रोशना ए रोशना के गरिरहेछ एकछिन भाइ बोक्नु छैन कति टिकटक जतिखेर टिकटक मात्रै हुन्छ के भयो त किन गराउनु भएको तिमीहरुको चाहिँ नाच्ने गीत गाउने मात्रै आउँछ पढाइ सम्बन्धी चाहिँ केही आउँदैन मेरोमा त यस्तै नाच्ने मात्रै आउँछ त्यो टिकटकमा हेर त के भनेर आउँछ त त्यो हेर त त्यहाँ के हो त्यो के भने त्यो भनेको के भने त्यहाँ सरले कस्तो मजाले भिडियो बनाउनुहुन्छ पढाइ सम्बन्धी कस्तो मजाले भन्नुहुन्छ तिमीहरु खाली डान्स नाच हेर्छौ त्यो पढाइ सम्बन्धी हेर्दैनौ मम्मी त कति गराउँदै रहेछ ल म गए ल सुन्तला लिएर आऊ किलो ल म्याम हजुरहरूले चाहिँ भिडियो बनाएर टिकटक फेसबुकहरू केमा हालिराख्नु हुँदो रहेछ होइन अनि मेरो मम्मीले हेरेर मलाई जा भनेर वाक्क पारेर म बुझ्न आएको हजुरहरूकोमा चाहिँ कुन क्लासेसहरू हुन्छ होला हाम्रोमा आइएल्स पिटी स्याट टोफल डुलिङ सबै हुन्छ म यति नै बुझ्न आएको हुन्छ नि त म गएँ सुन्नु न हजुर यहाँसम्म आइसक्नु भएको रहेछ आउनुहोस् म तपाईँलाई हाम्रो क्लासेसहरू पनि देखाइदिन्छु है ए हुन्छ नि त आउनुहोस् यो चाहिँ हाम्रो आइएल्स क्लास हो यो क्लासमा चाहिँ हामीले आइएल्स पढाउँछौँ ल सो यो क्लासेसमा आइएल्स पढाउँछ हाम्रो माथि पनि क्लासेसहरू छ त्यहाँ पनि आइएल्स पढाउँछौँ अनि क्लासेसहरू हेर्न सक्नुहुन्छ एकदम स्पेसियस छ प्लस स्मार्ट बोर्डहरू पनि छ हाम्रो प्लस हाम्रो वाल्स आर पेन्टेड फर द प्रिजर्भेसन अफ आर्ट एन्ड कल्चर राम्रो रहेछ क्लास त अब तपाईँलाई म अर्को क्लास पनि देखाइदिन्छु यो चाहिँ हाम्रो पिटी क्लास हो पिटी अथवा डुइलिङको पनि कहिले काहीँ पढाइ हुन्छ सो यहाँ चाहिँ तपाईँलाई इच एन्ड एभ्री स्टुडेन्टको लागि चाहिँ हाम्रो पर्सनल कम्प्युटर पर्सनल हेडसेटहरू हुन्छ अनि क्यामेराहरू पनि हुन्छ सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि मजाले क्लासेस बाहेक पनि हजुरले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ ए हुन्छ हजुर त्यस्तै गरी यो पनि हाम्रो क्लास हो आइएल्स क्लास हो प्लस हाम्रो चाहिँ यो क्लासको बेनिफिट चाहिँ के छ भने अब यति पुरै क्लासेस भयो भने हाम्रो चाहिँ अब इन्टरभ्यू क्लासेसहरू पनि हुन्छ त्यसको लागि भनेर ग्रुप डिस्कसनहरू गर्नु पर्यो प्राइभेट ग्रुप सेसन्सहरू गर्नु पर्यो भने चाहिँ हामीले यो क्लासेसहरूलाई चाहिँ डिभाइड पनि गर्न मिल्छ क्या लाइक यो चाहिँ हाम्रो डोर हो यसलाई डिभाइड गरेर लाइक यतिमा चाहिँ एउटा ग्रुप सो यो अर्को रुम बनिन्छ त्यो डिभाइड गरेपछि यतिमा अर्को रुम त्यसरी पनि पढ्न सकिन्छ इन्ट्रेस्टिङ हजुर यो हाम्रो क्लासेसहरू चाहिँ यिनीहरू क्लासेसमा चाहिँ हामीले पढाइन्छ हुन्छ मलाई हजुरको क्लासेसहरू एकदमै राम्रो लाग्यो इन्ट्रेस्टिङ पनि रहेछ होइन आर्ट्सहरू अनि डिभाइड पनि गर्न पनि राम्रो रहेछ म जोइन गर्छु नि त क्लासेस हुन्छ हुन्छ